नमस्कार साथी मधिवक्ता रक्षाराम इस चैनल में स्वागत है आज को भिडियो में मैं संघीय प्रणाली के हो नेपाल ने कस्ता किसिम को संघीय प्रणाली अवलंबन भेर ये भिडियो तैयार प्रणाली के हो तो विषय में चर्चा करूँ संघीय प्रणाली इंग्लिश में फेडरल सीस्टम भाई खासगरी राज्य को शासकीय शक्ति दुई वा सोभन्दा बढी तहको सरकारबाट अभ्यास गर्ने शासकीय पद्धतिलाई राज्य सञ्चालन गर्ने पद्धतिलाई सङ्घीयता अर्थात् सङ्घीय प्रणाली भनिन्छ राज्य सञ्चालन गर्ने शासकीय शक्ति त्यसको अधिकारहरूलाई के गरिन्छ भने केन्द्रीय तथा तल्लो तहका सरकार बिचमा बाँडफाँड गर्ने गरिन्छ यसमा केन्द्रीकृत र एकीकृत शासन प्रणालीलाई प्रान्तीय राज्य र रा अन्य इकाइमा विभाजन गरिन्छ त्यसको अधिकारहरूलाई यी विभिन्न इकाइहरूमा बाँडफाँड गरिन्छ सङ्घीयता वा सङ्घीय प्रणाली शक्ति विकेन्द्रीकरणको एउटा मोडेल हो एउटा अभ्यास हो जहाँनिर केन्द्रीकृत राएका व्यवस्थालाई के गरिन्छ भने विभिन्न तहका दुई वा दुईभन्दा बढी तहका सरकारहरूमा ती शक्तिहरू ती राजकीय शक्तिहरू अधिकारहरूलाई बाँडफाँड गरिन्छ र ती तहबाट के गरिन्छ भने सरकारहरू सञ्चालन गर्ने गरिन्छ सङ्घीय प्रणाली खास गरी दुई किसिमका हुन्छन् एउटा भनेको राज्यहरू विभिन्न राज्यहरू सानो सानो राज्यहरू एक आपसमा जुटेर एउटा मुलुकको निर्माण गर्छन् जहाँनिर सङ्घीय व्यवस्था लागु हुन्छ त्यसलाई कमिङ टुगेदर होल्डिङ टुगेदर भनिन्छ भनेको सानो सानो राज्यहरू मिलेर एउटा ठुलो देश बन्छ र त्यो सङ्घीयताको मोडेलमा हुन्छ यहाँनिर के हुन्छ भने राज्यहरू बढी पावरफुल हुन्छन् राज्य स्वायत्त होनी राज्य मिलकर एटा देश का निर्माण को यो खासगरी संघ सरकार जो केन्द्रीय सरकार को काम कमिंग टुगेदर होल्डिंग टुगेदर नाम इसी प्रस्ट हो दोसरे भने को सहकारी संघीयता इसपरेटिव फेडरालिज्म भ्रीकृत रमक शासन व्यवस्था विभिन्न यूनिटर में विभाजन कर दुई वा दुईभन्दा बढी युनिटहरूमा विभाजन गरेर ती युनिटहरूको माध्यमबाट ती प्रान्ति अथवा प्रदेशको माध्यमबाट सरकारहरू सञ्चालन गरिन्छ ती दुई वा दुईभन्दा बढी तहका सरकारहरू बनाइन्छ र त्यसलाई नै सहकारी सङ्घीयता भनिन्छ जस्तो कि नेपाल र भारत कमिङ टुगेदर होल्डिङ टुगेदरको उदाहरणको रूपमा संयुक्त राज्य अमेरिकालाई लिन सकिन्छ त्यहाँ साना साना राज्यहरू मिलेर एउटा संयुक्त राज्य अमेरिका बनेको हो जहाँनिर स्टेटहरू प्रदेशहरू प्रान्तीय सरकारहरू बढी पावरफुल हुन्छन् त्यहाँ भनेको उनीहरूले अवशिष्ट अधिकार प्रयोग गर्न पाउँछन् धेरै प्रदेशहरूमा आफ्नो संविधान पनि छ आफ्नै जुडिसरी पनि छ उनीहरूको आफ्नै न्यायपालिका पनि छ त्यहाँको शासन व्यवस्थाहरू फरक फरक तरिकाले पनि सञ्चालन भएको देखिन्छ नेपालको सङ्घीयता हेर्ने नेपाल हो भने नेपाल एउटा सहकारी प्रकृतिको सङ्घीयता हो जहाँनिर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका मूल संरचनाहरूमा सङ्घ प्रदेश र स्थानीय तह भनेर छुट्याइएको छ भनेपछि यहाँनिर रा? राजकीय शक्ति नेपालको राजकीय शक्ति तिनवटा तहबाट सञ्चालन गरिन्छ सङ्घ प्रदेश र स्थानीय तहबाट यी तिनवटै सरकारहरू तिनवटै तहमा सरकार हुन्छन् ती सरकारले आफ्नै तरिकाले स्वायत्त तरिकाले कामहरू गर्छन् उनीहरूले राजकीय शक्तिलाई प्रयोग गर्दछन् यी तिनवटा तह सङ्घ प्रदेश र स्थानीय सरकार बिचमा सहकारिता सहस्तित्व र समन्वयको सिद्धान्तद्वारा समन्वयको सिद्धान्तमा आधारित रहेर रा, राज्य सत्ता सञ्चालन हुन्छ खास गरी राज्य सञ्चालनका तिनवटा अङ्ग हुन्छन् व्यवस्थापिका कार्यपालिका न्यायपालिका नेपालको संविधानले पनि तिन अङ्गहरूको परिकल्पना गरेको छ सङ्घीय संसद सङ्घीय कार्यपालिका र न्यायपालिका यसमा हेर्नु हो भने न्यायपालिका एकीकृत क्रित प्रकृतिको छ व्यवस्थापिका हेर्ने भने तिन तहमै व्यवस्थापिकाको परिकल्पना गरेको छ सङ्घमा सङ्घीय संसद फेडरल पार्लियामेन्ट यसमा दुई सदन भएको एउटा सङ्घीय संसदको परिकल्पना गरेको छ जसमा प्रतिनिधि सभा र रा राष्ट्रिय सभा हुन्छ प्रतिनिधि सभालाई हाउस अफ रिप्रेजेन्टेटिभ भनिन्छ त्यसलाई लोवर हाउस पनि भन्ने गरिन्छ भने, भने। राष्ट्रिय सभालाई नेसनल एसेम्ब्ली र अप्पर हाउस भनेर पनि चिनिन्छ प्रतिनिधि सभा में दुई सचहत्तर सदस्य होसमा दुई कि निर्वाचित भर आत्यक्ष एक सौ पैंसठी सदस्य प्रत्यक्ष निर्वाचित भर आय दस जना सपातिक निर्वाचन प्रणाली आँच्न तेगरी राष्ट्रीय सभा में नेशनल एसेंब्ली में हेरने होना सदस्य होसमा प्रत्येक प्रदेशवा आठ जना का दरले छप्पन्न जनावाचित निर तीनजना मंत्रीपरिषद को सिफारिश में राष्ट्रपति द्वारा मनोनीत तीनजना सदस्य होना साठी सदस्य प्रत्येक प्रदेश जो आठजना चुनियर त्यसमा इस तीनजना महिला एकजना दलित एकजना अल्पसंख्यक व अपांगता भैया व्यक्ति रीनजना अन्य गरी आठ जना प्रत्येक प्रदेश चुन रहा सभा में आने सदस्य डाइरेक्ट जनताबाट निर्वाचित होतेन उन्हीं प्रदेश सभा उन सदस्य रँपालिका को अध्यक्ष र उपाध्यक्ष नगरपालिक प्रमुख र रमुखवा उन्नी चुन आई प्रदेश में हेने प्रदेश में व्यवस्थापि जिसल प्रदेश सभा प्रदेश सभा में के होन प्रतिनिधि सभा में जति सदस्य दोब्बर सदस्य प्रदेश सभा में होठी पर्सेंट प्रत्यक्ष निर्वाचन रालीस प्रतिशत सामानपातिक निर्वाचन चुन र इसी समग्र में हने प्रतिनिधि सभा में दुई सौ पचहत्तर जान सदस्य भाई प्रदेश मिलावट प्रदेश मिलाएर प्रदेश सभा में पाँच सौ पचास जना सदस्य होने जिसम तीन सौ तीस जना प्रत्यक्ष निर्वाचित हो दस जना सपातिक निर्वाचित भर आ इसल प्रदेश में क्षेत्र अनुसार डिवाइड करी स्थानीय तह में व्यवस्थापि का परिकल्पना गांवपालिक सभा हो जहां गाँवपालिक गाँ गाँ अध्यक्ष गांवपालिक उपाध्यक्ष वड़ा अध्यक्ष रदस्य मिगर गांव सभा को गठन होस नगरपालिक नगर सभा हो नगर सभा में नगरपालिक प्रमुख नगरपालिक उप प्रमुख तेगरी वड़ा अध्यक्ष रदस्य सम्मिलित एटा नगर सभा बनेक व्यवस्थापिकाको काम समग्रमा हेर्दाखेरि संविधानले दिइएको अधिकारहरू प्रयोग गरेर रा, राज्यको आवश्यकताअनुसार जनताको आवश्यकताअनुसार विभिन्न कानुनहरू निर्माण गर्ने यसको प्राथमिक काम हो यसरी सङ्घीय संसदले देशको लागि कानुन बनाउँछ भने प्रदेशसभाले प्रदेशको लागि कानुन बनाउँछ भने स्थानीय तहले नगरपालिका गाउँपालिकाले आफ्नो स्थानीय तहको लागि विभिन्न कानुनहरू बनाएका हुन्छन् यसै कार्यपालिकालाई हेर्ने हो भने कार्यपालिकालाई पनि तिन तहको सरकारमा रहेको देखिन्छ सङ्घीय कार्यपालिका जहाँनिर राष्ट्रपति उपराष्ट्रपति हुन्छन् र यसको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुन्छ एउटा प्रधानमन्त्री हुन्छ र अन्य मन्त्रीहरू हुन्छन् भने राष्ट्रपति र रा, उपराष्ट्रपतिलाई सेरोमोनियल पद मानिएको हुन्छ कार्यकारिणी अधिकार भनेको मन्त्री परिषदले प्रयोग गर्छ त्यसै गरी प्रदेशमा मुख्यमन्त्री हुन्छन् र अन्य मन्त्रीहरू हुन्छन् त्यहाँको मन्त्री परिषदले प्रदेशको कार्यकारिणी अधिकार प्रयोग गर्दछ त्यसै गरी स्थानीय तहमा हेर्ने हो भने गाउँपालिका नगरपालिका हुन्छ त्यो गाउँपालिका र नगरपालिकाले आफ्नो कार्यकारिणी अधिकारहरू प्रयोग गरेका हुन्छन् कार्यपालिकाको प्रमुख काम हामीले हेर्दाखेरि कानुनको कार्यान्वयन गर्ने देशको शासन प्रशासन सञ्चालन गर्ने काम प्रमुख कार्य हो नेपालमा न्यायपालिका एकीकृत प्रकृतिको छ जहाँ एवं सर्वोच्च अदालत हो प्रत्येक प्रदेश में उच्च अदालत होच्च उच अदालत का अपना इजलास प्रत्येक जिल्ला में एक एक वटा जिला अदालत रहे इस अलावा विभिन्न विशिष्टीकृत न्यायालय अदालतर तथा अर्धन यायिकाय रह जो कि विशेष अदालत श्रम अदालत प्रशासकीय अदालत ये भो विशेष प्रकृति को अदालत भैगरी अर्धन यायिकाय सीडियो कार्यालय वन कार्यालय राजस्व अधिकृत ये प्रशासनिक अधिकार के साथ साथ ही एड्मेटिव पावर को साथ साथ ही न्यायिक अधिकार प्रयोग निकाय नि भाइगरी स्थानीयतः में गांवपालिक गाँवपालिकाध्यक्ष को, को समयजकत्व में अन्न दुईजना सदस्य रहने गरी नगर पालिक में नगर प्रमुख को संयोजकत्व में अन्न दुईजना सदस्य गरी नगर में स्थानीय न्यायिक समिति रहें आज को ये भिडियो यहीं समाप्त कर तपाईँको पनि कुनै प्रश्न वा जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला धन्यवाद